टिकटकमा छ पैसा नै पैसा। टिकटकबाट पैसा कमाउन चाहनुहुन्छ भने यस भिडियोमा म तपाईहरुले कसरी टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु र टिकटकबाट कमाएको पैसा चाहिँ तपाईले सजिलैसँग नेपालमै बसेर कसरी विथड्र गर्न सक्नुहुन्छ त्यो पनि सिकाउने छु। त्यसैले यो भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला है। नमस्कार, म मन्जिल कोइराला टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। तपाईले अहिले थुप्रै न्यूज पोर्टलहरुमा त्यस्तै गरी न्यूज च्यानलहरुमा र युट्युब च्यानलहरुमा पनि टिकटकबाट धेरै जनाले पैसा कमाइरहेका छन् भनेर सुनिराख्नु भएको होला र तपाईहरुले 14 महिनामा 1.5 करोड रुपैयाँ कमाएको पनि कुरा सुन्नु भएको होला। साथै अहिले नयाँ न्यूज आइरहेको छ पुण्य गौतमजीले पनि 2 दिनमा 2 लाख रुपैयाँ कमाएको भनेर। उनीहरुले कसरी टिकटकबाट पैसा कमाइरहेका छन् त्यो जानौं। टिकटकबाट पैसा कमाउन चाहिँ मेनली दुईटा तरिका रहेको छ। फर्स्ट तरिका भनेको ब्रान्ड प्रमोसन र सेकेन्ड तरिका भनेको लाइभको कुराहरु तपाईले सुनिराख्नु भएको होला। सुरुमा कुरा गरौँ ब्रान्ड प्रमोसनको। यदि तपाईहरुको टिकटक एकाउन्टमा चाहिँ धेरै फलोअर्स छ र तपाईहरुको भिडियोमा मिलियन्समा भ्युज जान्छ अथवा भनौं राम्रो भ्युजहरु आइरहेको हुन्छ भने ठूलो ब्रान्डहरुले चाहिँ तपाईहरुलाई उनीहरुको प्रोडक्ट प्रमोट गर्नको लागि पैसा पे गर्छन् र यो सानो अमाउन्ट हुँदैन। यदि ठूलो टिकटकर हो भने चाहिँ उनीहरुले लाखौं रुपैयाँ कमाउँछन् जम्मै एउटा प्रोडक्ट प्रमोट गरेको बापत। त्यसले गर्दाखेरि तपाईले ब्रान्ड प्रमोसनबाट पनि धेरै राम्रो पैसा अर्न गर्न सक्नुहुन्छ टिकटकको थ्रुबाट। र यो ब्रान्ड प्रमोसन चाहिँ टिकटकमा मात्र हुँदैन, युट्युबमा नि हुन्छ। जस्तै युट्युबमा मैले मेरो भिडियोमा कुनै ब्रान्डको प्रमोसन गरे भने त्यसबापत मैले पैसा पाउँछु। र अब जाउँ अहिलेको मेन टपिक, लाइभबाट पैसा कसरी कमाउने। तपाईले सुनिराख्नु भएको होला टिकटकमा लाइभ बसेर धेरै जनाले पैसा कमाइरहेका छन् भनेर। त्यो कसरी कमाइरहेका छन् त्यसको बारेमा जानौँ र त्यसपछि कमाएको पैसालाई तपाईले कसरी विथड्र गर्न सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। अब सबैभन्दा सुरुमा कुरा गरौँ टिकटकको पोलिसीबाट। तपाईहरु लाइभ बस्नको लागि तपाईहरुको टिकटकमा 1000 फलोअर्स हुन जरुरी छ। त्यो चाहिँ टिकटकको पोलिसी रहेको छ। जब तपाईहरुको टिकटक एकाउन्टमा 1000 भन्दा बढी फलोअर्स आउँछ त्यसपछि तपाईहरु टिकटकमा लाइभ बस्न सक्नुहुन्छ। अब लाइभ बस्दा चाहिँ पैसा कसरी आउँछ? लाइभ बस्दाखेरि धेरै जनाले तपाईहरुलाई हेरिरहेका हुन्छन् र त्यो हेर्ने व्यक्तिहरुले यदि तपाईहरुलाई चाहिँ त्यहाँबाट कुनै गिफ्टहरु पठाउँछ, रोजहरु पठाउँछ, एरोप्लेनहरु हुन्छ है, त्यस्तो पठायो भने चाहिँ तपाईले त्यो बापत पैसा पाउनुहुन्छ। जस्तो तपाईहरुले 100 वटा रोज पाउनु भने त्यो 100 वटा रोज बराबर चाहिँ तपाईहरुको $1 जति हुन जान्छ। यसरी तपाईहरुले त्यहाँबाट पैसा कमाउने हो। र जसले तपाईहरुलाई रोजहरु पठाउँछ अथवा भनौं गिफ्टहरु पठाउँछ त्यो गिफ्ट पनि उनीहरुले फ्रीमा पठाएको हुँदैन। उनीहरुले पनि गिफ्ट पठाउनको लागि चाहिँ आफ्नो टिकटकलाई रिचार्ज गरेको हुन्छ। जब उनीहरुले आफ्नो टिकटकलाई रिचार्ज गर्छन् त्यसपछि मात्र उनीहरुले तपाईहरुलाई गिफ्ट पठाउन मिल्छ। यसरी तपाईले बुझ्न सक्नुहुन्छ तपाईहरु लाइभ बसे बापत उनीहरुले तपाईलाई पैसा दिन्छन्। उनीहरु भनेको तपाईहरुको भ्युअर्सहरुले। तपाईहरुले युट्युबमा पनि देख्नु भएको होला धेरै जना लाइभ स्ट्रिम गरिरहेका हुन्छन्। युट्युबको लाइभ स्ट्रिम गर्दाखेरि धेरै जनाले उनीहरुलाई सुपर च्याट पठाइरहेका हुन्छन्। यस्तो तरिकाले तपाईले बुझ्न सक्नुहुन्छ जस्तो युट्युबमा सुपर च्याट हुन्छ त्यसरी नै टिकटकमा चाहिँ गिफ्ट पठाइरहेका हुन्छन्। हो त्यो गिफ्टको थ्रुबाट चाहिँ तपाईले पैसा अर्न गर्ने हो। अब कुरा गरौँ त्यो कमाएको पैसालाई तपाईले कसरी विथड्र गर्न सक्नुहुन्छ भनेर। टिकटकमा भएको पैसा चाहिँ तपाईहरुले पेपलको थ्रुबाट विथड्र गर्न सक्नुहुन्छ। तर एउटा दुःखद कुरा चाहिँ के छ भने नेपालमा पेपल सपोर्ट गर्दैन। त्यसले गर्दाखेरि नेपालबाट विथड्र गर्न तपाईलाई एकदमै गाह्रो हुन्छ। त्यसो भए विथड्र चाहिँ कसरी गरिन्छ? त्यसको दुईटा तरिकाहरु छन्। पहिलो तरिका भनेको मैले तपाईहरुको लागि एउटा यस्तो भिडियो बनाएको छु जुन भिडियो हेरेर तपाईहरुले नेपालमै बसेर भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यो भिडियोको लिंक चाहिँ मैले माथि आई बटनमा राखिदिएको छु। त्यसमा क्लिक गरेर तपाईहरुले त्यो भिडियो हेरेर भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ। तर त्यसमा पनि एउटा प्रब्लम छ। जति जनाले पनि पेपल एकाउन्ट बनाउनुहुन्छ उनीहरु सबैले त्यहाँबाट पैसाको ट्रान्ज्याक्सन गर्न सक्नुहुन्न। यो 100% ग्यारेन्टी छैन। धेरै जनाको चाहिँ भइरहेको छ तर सबै जनाको भएको छैन। त्यसले गर्दाखेरि यो अलिकति रिस्की हुन्छ। तपाईले ट्राई चाहिँ गर्न सक्नुहुन्छ थोरै अमाउन्ट लोड गरेर र त्यसपछि ट्रान्ज्याक्सन भयो भने तपाईले ठूलो अमाउन्ट त्यहाँनेरि लोड गर्न सक्नुहुन्छ। अब यो मेथड पछि चाहिँ दोस्रो मेथड भनेको चाहिँ एकदमै भरपर्दो मेथड हो। त्योबाट चाहिँ तपाईहरुले 100% आफ्नो पेपलको अमाउन्टलाई यहाँबाट विथड्र गर्न सक्नुहुन्छ। त्यो मेथड भनेको चाहिँ विदेशी पेपल एकाउन्ट। अब विदेशी पेपल एकाउन्ट कसरी बनाउने? त्यो बनाउन नेपालबाट गाह्रो छ र त्यो बनाउन पनि हुन्न। तपाईलाई म त्यो सजेस्ट गर्दिन। तपाईले के गर्न सक्नुहुन्छ भने तपाईहरुको कोही रिलेटिभ्स कोही साथीहरु विदेशमा छन् भने चाहिँ उनीहरुले भेरिफाइड पेपल एकाउन्ट लिगली बनाउन सक्छन्। त्यसले गर्दाखेरि उनीहरुको पेपल एकाउन्टमा चाहिँ तपाईले आफ्नो टिकटकको ब्यालेन्स सेन्ड गरिदिन सक्नुहुन्छ र उनीहरुले तपाईलाई आईएमई अथवा इसेवा मार्फत पैसा पे गरिदिन सक्छन्। र त्यसैगरी नेपालमै बस्ने धेरै जनासँग पनि भेरिफाइड पेपल एकाउन्ट छ, त्यो पनि युएसकै। उनीहरुलाई तपाईले डाइरेक्टली कन्ट्याक्ट गरेर उनीहरुलाई के कमिसन दिएर तपाईहरुले आफ्नो टिकटकमा भएको पैसालाई निकाल्न सक्नुहुन्छ। यो दुई तरिकाले चाहिँ तपाईले आफ्नो टिकटकमा भएको पैसालाई विथड्र गर्न सक्नुहुन्छ। आशा छ भिडियो तपाईलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु के प्रतिक्रिया भए तल कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईहरुलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।